तपाईलाई एसईई को विद्यार्थीको लागि एउटा सिरीज म तयार गर्दैछु तपाईलाई दैट इज द गेटिंग द बेनिफिट इन योर कमिंग एग्जामिनेशन र साथमा एउटा इन्फर्मेसन गर्दै तपाईलाई www.nepeducation.com यसलाई गुगल क्रोम मा खोल्नु होला तपाईको एसईई को डाइरेक्ट क्वेशन पेपर सॉल्वड क्वेशन पेपर तपाई पाउन सक्नुहुन्छ यहाँ एज वेल एज यू कैन गेट द डिफरेंट स्टडी मटेरियल्स टू अफ द योर लेभल ल सबै स्वागत गर्छु म अभय कुमार मिश्र र आज एउटा टपिक तपाईको एसईई बाट मैले लिएको त्यो बायोलॉजी बाट जुन तपाईको छ टिशु कल्चर यो टिशु कल्चर लाई दैट इज द व्हाट ह्यापन द इट हैज टू बी द प्रोसेस इट इज भन्छ के इट इज अ टाइप अफ प्रोपगेशन भनाले रिप्रोडक्शन वा क्लोनिंग मीन्स व्हाट ह्यापन The whatever the characteristic of the parent, same types of the offspring if there is a produced or clone used to be, it is called clone. Or sexual reproduction, what are junpani progeny aunchha, tyo progeny like predecessor like, hamero bhancho clone or tyo process like bhancho cloning. So, yo euta artificial method ho, ra yo controlled medium bhanale, environment is also going to be the controlled in a particular region particular area wa euta room bano euta kota ma tya each and everything used to be the controlled and tya jun propagation garauncho cloning garauncho yani reproduction garauncho plant ko kunai part lai liera tyo phenomenon lai naam diyo tissue culture in this one there is the some things are required what is the requirement so if you comes to there requirement ma chahiyo hami lai ke एउटा भन्छ अगर भन्नाले इट इज एन एक्सट्र्याक्ट अफ द रेड अल्गा यो सिउड एउटा हुन्छ द्याट इज द रेड अल्गी इज द प्लुरल टर्म त्यसैको सिङ्गुलर हुन्छ अल्गा ओके दिस मटेरियल्स अर न्युट्रिएन्ट ब्रोथ्स आर युजिङ इन अर्डर टु मेक द कल्चर भन्नाले वाट जो द्याट इज द यु टेक द लेस इन नम्बर तर त्यसलाई रिप्रोडक्सन गराएर बडी नम्बरमा हामीले प्रड्युस गर्छौँ भने द्याट हेज गिभन द नेम कल्चर यो ब्याक्टेरिया भाइरसको लागि कल्चरको लागि पनि हामीले युज गर्छौँ तर यहाँ हामीले फोकस गरेको छौँ आफ्नो प्लान्ट टिस्युजलाई ग्रो गराउन ओके देन इनअर्गेनिक आयन्सको पनि सोर्स चाहियो जुन कि प्लान्ट ग्रोथको लागि चाहियो जसरी नाइट्रोजन म्याग्नेसियम आयरन पोटासियम एट्सेट्रा यसमा हामीहरू सुक्रोज पनि हाल्छौँ सुक्रोज चाहियो स्पेसली फर द सोर्स अफ एनर्जी एन्ड भिटामिन पनि हाल्छौँ यसमा ओके दिज आर द मिनिमम रिक्वायरमेंट एज वेल एज There are two things where is the question also used to come. त्यो plant hormone, दुई तरिको plant hormone, एउटा हुन्छ auxins र अर्को हामीहरू दिन्छौँ cytokinin. Auxin used to be the required for the root growth. यो root growth को लागि चाहियो and cell elongation को लागि. त्यस्तै cytokinin चाहियो shoot growth. Shoot growth भन्नाले that is the shoot system means from the inside the soil or above the soil, whatever the part of the plant. ह्यापन रुट छारेर यसलाई भन्छ हामीहरू सुट ग्रोथ त सुट ग्रोथको लागि चाहियो साइटोकाइनिन एन्ड यो सेल डिभिजनलाई एस्टिमेट गरेर राख्छ यो सेल डिभिजन इज गोइङ अन यस द्याट्स वाइ इट इज द रिक्वायर्ड ओभर दियर त यो दुइटा हर्मोन यसलाई डिफ्रेन्ट तरिकाले पनि सोध्छ क्वेसन सोध्ने गर्छ राइट डाउन द नेम अफ एनी टु प्लान्ट हर्मोन्स द अक्जिन एन्ड साइटोकाइनिन रेड राइट डाउन द इट्स युजेस त दिज आर द युजेस ह्यापन अक्जिन्स फर द रुट ग्रोथ साइटोकाइनिन फर द सुट ग्रोथ त्यसपछि अब प्रोसिड्युर कसरी गर्ने यसलाई प्रोसिड्युर के भन्छ या त जुन पनि प्लान्टलाई हामीहरूलाई टिसु कल्चर गर्नु छ भन्नाले जसको हामीहरूलाई प्रोपगेसन गराउनु छ आर्टिफिसियली त्यसको या त सेल लिने वा त्यसको टिसु वा कुनै पनि पार्ट्स अफ द प्लान्ट यस एन्ड इट हेज केप्ट इन द द्याट अगरमा जुन हामीहरू न्युट्रिएन्ट ब्रोथ सबै मिलायो जहाँ ब्याक्टेरिया जसले ग्रो गराउँछ त्यस्तै हिसाबले हामीहरूलाई त्यो लिनु पर्यो एन्ड इट इज द रिक्वायर्ड फिजिकल फ्याक्टर जुन फिजिकल फ्याक्टर चाहियो जसरी लाइट टेम्परेचर ह्युमिडिटी अल दिज आर आर्टिफिसियली कन्ट्रोल्ड इनसाइड द रुम एउटा रुममा कन्ट्रोल्ड हुन्छ त्यो रुममा हामीले कन्ट्रोल गरेर यसलाई गराउँछौँ ओके एन्ड भन्छ कि इट मस्ट बी एन्टिसेप्टिक एन्टिसेप्टिक मिन्स वाट ह्यापन इट मस्ट बी जर्म फ्री एउटा यहाँ कुरा अरू के छ सेल टिस्यु वा पार्ट्स अफ द प्लान्ट जुन हामीले लिन्छौँ त्यो पनि जर्म फ्री हुनु पर्यो भन्नाले द्याट इज द नट गोइङ टु बी द इफेक्टेड बाई द एनी टाइप अफ द जर्म्स जसरी कुनै प्लान्टमा भाइरस इफेक्टेड छ भने त्यो प्लान्टको त्यो टिस्यु अर सेल हामीहरू लिँदैनौँ जुन भाइरस इफेक्टेड हुन्छ ओके सो द्याट इज द वाट ह्यापन जर्म फ्री जुन स्पेसमेन लियो त्यो पनि भाइरस फ्री चाहियो
एज वेल एज त्यो इन्भाइरोमेन्ट जहाँ हामीहरू यो गराउँदैछ टिस्यु कल्चर, त्यो पनि कम्प्लिटली जर्म फ्री ठाउँ हुन्छ यो. इज इट क्लियर? नाउ देयर इज द व्हाट ह्यापन. अब यो सेल्सलाई अन्डरगो द सेल डिभिजन, त्यहाँ न्युट्रिएन्ट बोर्डमा राख्दा त्यहाँ साइटोकाइनिन पनि हुन्छ, यसले सेल डिभिजनलाई स्टिमुलेट गर्छ र यो सेल डिभिजन गर्छ. त हामीले एउटै सेल लियो या बडी सेल लियो टिस्यु लियो नट म्याटर, त इट इज गोइङ टु बी द डिभाइड एन्ड देयर इज द लार्ज नम्बर अफ द सेल्स आर गोइङ टु बी द फर्म ओभर देयर. एन्ड यो जुन अनडिफ्रेन्सिएटेड मास अफ सेल बन्छ यसैलाई हामीले नाम दिन्छौँ क्यालस. यसलाई भन्छ के? क्यालस. अब के गर्ने यो क्यालसलाई? यो क्यालसलाई अब हामीहरू युज टु बी द वाट ह्यापन ब्रेक डाउन इन टु द पिसेस. यहाँबाट केही सेल टिस्युलाई निकालेर अरू अरू डिफ्रेन्ट टाइपको भेसल्समा न्युट्रिएन्ट ग्रोथ राखेर जसमा अक्सिजन साइटोकिनिन पनि हुन्छ त्यसमा हामीहरू यसलाई हालिदिन्छौँ. एउटै ठाउँमा क्यालस बनायो, केही क्यालस यसमा पनि हाले, केही क्यालस अर्कोमा पनि हाले, केही क्यालस अर्कोमा, लाइक दिस. जति चाहियो त्यो हिसाबले हामीहरू बनाउन सक्छौँ. अब यसमा अक्सिजन र साइटोकाइनिन छ भने त्यो अक्सिजन साइटोकाइनिन के गर्छ, यहाँ रुट ग्रोथ गराउँछ. एन्ड रुट ग्रोथ सुट ग्रोथ भएपछि यो डेभलप इन्टु द एउटा सानो प्लान्ट बन्छ, त्यसलाई हामीहरू भन्छौँ प्लान्टलेट्स. अब के गर्ने? यो प्लान्टलेट्सलाई लिएर कुनै पनि पटमा वा डिजायर्ड प्लेस जहाँ तपाईँलाई चाहनुहुन्छ त्यहाँ लगाउनुहोस् एन्ड त्यसपछि दिस प्लान्ट युज टु बी द फर्म ओभर देयर. दिस इज द प्रोसेस अर प्रोसिड्योर हाउ टु मेक द टिस्यु कल्चर. नाउ दिस कल्चर टिस्यु कल्चर वाइ वी आर डुइङ, वाट इज द एडभान्टेज अफ दिस वान, हामीलाई बुझ्नु पऱ्यो यसको एडभान्टेज के, किन यसलाई युज गर्नु पऱ्यो. त एडभान्टेज इफ यु गो टु दिस वान, त देयर इज द मेनी एडभान्टेज बट सम अफ देम. एउटा यो ऱ्यापिड मल्टिप्लिकेसन जुन कि असेक्सुअल रिप्रोडक्सनको मेनली एडभान्टेज पनि हो, जो इट टेक्स द ऱ्यापिड मल्टिप्लिकेसन इन द लेस टाइम यु क्यान गेट द मोर नम्बर अफ द प्लान्ट्स ओभर देयर. एउटा हुन्छ जेनेटिक युनिफर्मिटी, भन्नाले के यो एउटै सेल अर टिस्युबाट माइटोसिस गराएर हामीहरू लिन्छौँ, त्यसैले जति पनि प्लान्ट हुन्छ त्यो सबै जेनेटिकली आइडेन्टिकल हुन्छ. जेनेटिकली आइडेन्टिकल छ भने के बेनिफिट हामीलाई? त यसको जिन डिजायरेबल फिचर्स, कुनै पनि स्टक प्लान्ट जुन प्लान्टबाट हामीहरू सेल टिस्यु उसका पार्ट लियो त्यसको क्यारेक्टरिस्टिक र यसको क्यारेक्टरिस्टिक सेम हुन्छ, बिकज देयर इज द माइटोसिस ओन्ली, देयर इज नो चेन्ज इन द एनी टाइप अफ द सिक्वेन्स अफ जिन. अर्को यसमा जुन इम्पोर्टेन्ट छ डिजिज फ्री प्लान्ट्स, यस, किनकि जुन स्पेसमेन लियो त्यो पनि डिजिज फ्री प्लान्ट छ. जहाँ मैले टिस्यु कल्चर गर्यो त्यो टिस्यु कल्चर पनि एन्टिसेप्टिक मिडियम थियो, जर्म्स फ्री थियो, त्यसैले यो प्लान्ट जुन छ यसलाई कुनै डिजिज हुँदैन, यो फ्री फ्रम द भाइरस. नेक्स्ट एडभान्टेजेसको कुरा गरौँ त देयर इज द वाट ह्यापन, इट टेक्स द रिलेटिभली लिटिल स्पेस, एकदम सानो स्पेसमा हामीहरूले गराउन सक्छौँ यसलाई, हामीलाई ठुलो स्पेस चाहिँदैन, एउटा सानो रुममा पनि हामीहरू टिस्यु कल्चर गराइहाल्छौँ. ओके, जबकि अरू प्लान्टलाई अलरेडी प्रोडक्सन गराउँछ भने द्याट इज द वाट ह्यापन, इट रिक्वायर्स द मोर स्पेस. एनअदर ह्यापन, यो बाई टिस्यु कल्चर जुन छ यो एनी सिजन, किनकि हामीहरू सबै कुरा के भन्यो, लाइटलाई, टेम्परेचरलाई, ह्युमिडिटीलाई, सबैलाई हामीहरू आर्टिफिसियल कन्ट्रोल गर्छौँ, त्यसैले द्याट डजन्ट रिक्वायर द एनी टाइप अफ द सिजन. जुन पनि सिजनमा जहिले पनि तपाईँ चाहनुहुन्छ तैले यो टिस्यु कल्चर गर्न सक्नुहुन्छ. त्यसैले एउटा इकोनोमिक भ्याल्यु पनि आउँछ. के इकोनोमिक भ्याल्यु? विदाउट सिजन, आउट अफ द सिजन, जुन भेजिटेबलको वा फ्रुटको सिजन छैन त्यो बेलामा यसलाई हामीहरू प्रोडक्सन गरिदियो भने त वी आर गेटिङ द गुड कस्ट इन द मार्केट, मार्केटमा राम्रो कस्ट पाउँछ. त्यसैले यो कमर्सियली एउटा बेनिफिट के हुन्छ, यु क्यान सोल्ड इट एट द हायर प्राइस. ओके, एनअदर ह्यापन, द प्लान्ट्स अफ विच सिड्स आर नट क्यापेबल टु प्रड्युस द हेल्दी प्लान्ट, जसको सिड र हेल्दी प्लान्ट प्रड्युस गर्न सक्दैन, त्यस्तोमा के गर्छौँ अब, यसलाई सेक्सुअल रिप्रोडक्सन हुन सक्दैन, त भन्नाले इट डजन्ट म्याटर जो असेक्सुअल मात्रै हुँदैछ भने त देयर इज द नो चान्स अफ द न्यू भेराइटिज फर्मेसन. त्यसलाई हामीहरू टिस्यु कल्चरबाट गर्छौँ. जस्तै मोर कमन एक्जाम्पल तपाईँको लेभलमा कुरा गऱ्यो भने त देयर इज द म्याङ्गो, देयर इज द सिड, सरी पोट्याटो, यो सब जुन छ फ्लावरिङ प्लान्ट हो, ब्याम्बु, बट वी आर नट मेकिङ द प्रोडक्सन इट बाई द सिड, किनकि यसको सिड त्यति हेल्दी प्लान्ट्स प्रड्युस गर्दैन. एउटाहरू द्याट इज द सुगर केन, एन्ड द्याट्स वाइ वी आर मेकिङ इट आइदर एनी अदर एसेक्सुअल प्रोडक्सन अर मेबी द्याट इज द टिस्यु कल्चर. अब कुरा गरौँ, यो त एडभान्टेज भयो, यति हामीलाई बेनिफिट पाउँछ टिस्यु कल्चरबाट. एज वेल एज वी ह्याभ गट द सम डिसएडभान्टेज टू, यहाँबाट डिसएडभान्टेज पनि पाउँछौँ. के डिसएडभान्टेज पाउँछौँ सबैभन्दा? फर्स्ट अफ अल,
टिसु कल्चर गर्नको लागि वी रिक्वायर द हाइली स्किल्ड पर्सन यो लेबर लेभलमा लेबर इन्टेन्सिभ हुँदै हुँदैन त्यसैले यो त्यस्तो इजी छैन जो सोइङ द सिड सिड हालिदियो एन्ड द्याट इज द वी आर गेटिङ द प्लान्ट्स एन्ड अदर ह्यापन वाइल्ड टिसु कल्चर स्टाइल कन्डिसन त्यो एकदम जर्म फ्री ठाउनु पर्यो अलिकति पनि जर्म्स नहुनुपर्ने त्यहाँ मस्ट बी मेन्टेन ओके एन्ड अदर ह्यापन देयर इज द प्लान्ट्स अप्टेन्ड फ्रम द क्यालस जुन क्यालसबाट हामीहरू प्लान्ट्स अप्टेन्ड गर्छौँ जेनेटिकली त्यो त सेम हुन्छ बट कहिलेकाहीँ के हुन्छ मेबी द्याट अन्डरगोज द सम जेनेटिक चेन्जेस जसरी पुरेको छ म्युटेसन हुनसक्छ त्यहाँ त्यो जेनेटिक चेन्ज हुन्छ भने म्याक्सिमम केसमा त्यो जेनेटिक चेन्ज कमर्सियली युजफुल हो पेन जो युजफुल छ भने हेर्छ ओके तर यो हुँदैन अनडिजायरेबल म्याक्सिमम केसमा अनडिजायरेबल हुन्छ म्याक्सिमम केसमा अनडिजायरेबल दिस इज द डिसएडभान्टेज एन्ड अदर वान डिसएडभान्टेज इज देयर क्लोन्स आर जेनेटिकली आइडेन्टिकल जति पनि यसमा क्लोन्स आयो जति पनि प्लान्ट्स आयो त्यसको के भने मैले जो यो हामीहरू टिसु कल्चर गराउँछौँ माइटोसिस हुन्छ यहाँ त माइटोसिस भयो भने देयर इज द नो चेन्ज इन द सिक्वेन्स अफ जिन सिक्वेन्स अफ जिनमा चेन्ज हुँदैन त्यसैले अल द प्लान्ट्स आर जेनेटिकली आइडेन्टिकल त्यसैले हुन्छ कि मे बी समटाइम्स इफ एनी वन सफर फ्रम द डिजिज त्यो डिजिज सबै प्लान्टमा जान्छ या यस्तो इन्भाइरोमेन्टल कन्डिसन चेन्ज भयो द्याट इन्भाइरोमेन्टल कन्डिसन इज नट सुटेबल फर द दिस प्लान्ट देन वाट ह्यापन अल द क्रप्स विल बी द विप्ड आउट किनकि सबै जेनेटिकली सेम छ त एउटा इन्भाइरोमेन्टल फ्याक्टर जुन एउटा प्लान्टमा इफेक्ट जसरी गर्छ त्यो जेनेटिकली सेम प्लान्टमा सबैमा त्यो इफेक्ट गर्छ त्यसैले अब के हुन्छ पुरै क्रप्सै विप्ड आउट हुन्छ भने हामीले केही पानी पाउनै सक्दैन इज इट क्लियर दिज आर द डिसएडभान्टेज अफ द टिसु कल्चर दिस इज द ह्यापन अब यो बनाले टिसु कल्चरको तपाईँको एकदम इम्पोर्टेन्ट क्वेसन छ एन्ड यो गरेर म विद्यार्थीहरूलाई अल द बेस्ट अहिले अब एक्जाम इज द भेरी क्लोज टु यु एन्ड विद्यार्थीहरूलाई भन्न चाहन्छु तपाईँलाई यो इफ यु आर फिलिङ दिस इज द नाइस अर इट इज द युजफुल फर युर एसइई लेभल त प्लिज सब्सक्राइब गरौँ माई च्यानल लाइक गरौँ र आफ्नो फ्रेन्डमा आफ्नो सर्कलमा यसलाई सेयर पनि गरौँ ल धन्यवाद फेरि मिल्छौँ अर्को भिडियो लिएर जति छिटो हुन्छ एज सुन एज पोसिबल